यहाँ मैले नम्बर हालेपछि सिम्पली यहाँ रिडिममा क्लिक गरी हेर्न सक्नुहुन्छ। यहाँ कङ्ग्रेचुलेसन, यो रिडिम सक्सेसफुल, यु विल रिसिभ विथ इन यो हेर्न सक्नुहुन्छ 48 आवर्स। अनि हाम्रो यो 48 आवर्स पछि हाम्रो यो पेमेन्ट रिसिभ हुनेछ। एन्ड साथीहरू आजको भिडियोमा हामी हेर्नेछौँ कि यो एक्सट्रिम पोइन्टले पेमेन्ट दिइरहेको छ कि दिइरहेको छैन, त्यो हामी यो भिडियोमा हेर्नेछौँ। अनि साथीहरू हामी यो रिडिममा लगाइसके नि जबसम्म हाम्रो यो पेमेन्ट आइरहेको छैन तबसम्म हामी यहाँ यो यसमा कसरी लगइन साइन अप हुने अनि कसरी कोइन अर्निङ गर्ने सबै प्रोसेस हामी यसै भिडियोमा हेरिलौँ जबसम्म हाम्रो पेमेन्ट आइरहेको छैन। समझ रहे हो ना? एन्ड सिम्पली त्यो एपको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँबाट तपाईँ इजिली त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। एन्ड डाउनलोड गरेपछि सिम्पली त्यो एपलाई ओपन गर्नु होला। एन्ड साथीहरू त्यो एप भनेको हेर्न सक्नुहुन्छ त्यसको लोगो पनि चेन्ज भइसकेको छ, त्यो अपडेट भएको छ। तपाईँ अहिले अपडेट गर्नुभएको छैन भने तपाईँ प्ले स्टोरमा गएर तपाईँ त्यसलाई अपडेट गर्न सक्नुहुन्छ। एन्ड अपडेट गरेपछि त्यसलाई ओपन गर्नु होला। एन्ड ओपनमा क्लिक गरेपछि एन्ड हेर्न सक्नुहुन्छ हाम्रो यो डाइरेक्टली तुरन्तै यो हेर्न सक्नुहुन्छ यो लगइन भइसक्यो। तर तपाईँको यस्तो हुन्न, तपाईँ त्यहाँबाट आफ्नो जिमेल चुज गरेर यहाँ इजिली यहाँ जोइन हुन सक्नुहुन्छ। एन्ड जोइन भएपछि तपाईँ यहाँ केही कोइन अर्निङ गर्न चाहनुहुन्छ फ्रीमा भने तपाईँ हेर्न सक्नुहुन्छ इन्भाइट जस्तै अप्सन रहेको छ, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड सिम्पली त्यसमा क्लिक गर्न बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो रेफर कोड रहेको हुन्छ। अनि सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ एउटा बक्सको अप्सन, सिम्पली तपाईँ बक्सको यो आइकनमा क्लिक गर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यहाँ एउटा एन्टर रेफर कोडको अप्सन आयो, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड सिम्पली यो क्लेम बोनसमा क्लिक गर्नु होला। तपाईँ यो क्लेम बोनसमा क्लिक गर्न बित्तिकै तपाईँ एउटा यहाँ यो स्क्रेच कार्ड पाउन सक्नुहुन्छ। त्यसलाई स्क्रेच गरेर तपाईँ यो 50 देखि हेर्न सक्नुहुन्छ 50 भन्दा तल तपाईँ केही अर्निङ यहाँ गर्न सक्नुहुन्छ, यहाँ कोइन प्राप्त गर्न सक्नुहुन्छ। एन्ड साथीहरू केही रकम अरू यहाँ कोइन अर्निङ गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँ यस्तै होममा आउनु होला। एन्ड सिम्पली माथि नै हेर्न सक्नुहुन्छ यो डेली बोनसको अप्सन, सिम्पली त्यसमा क्लिक गर्नु होला। यो तपाईँ डेली चेक गरेर यहाँबाट 10 कोइन 15 कोइन 5 कोइन इजिली यहाँ अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरू त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ स्पिन एन्ड विनको अप्सन रहेको छ, सिम्पली त्यसमा क्लिक गरेर तपाईँ यसलाई हेर्न सक्नुहुन्छ यस्तै स्पिन आएको हुन्छ, त्यसलाई स्पिन गर्नु होला। एन्ड साथीहरू आजको मैले यो सबै टास्क कम्प्लिट गरिसकेँ, त्यसैले हाम्रो यहाँ आएको छैन, सिम्पली ब्याक गर्नु होला। एन्ड सिम्पली एउटा क्विजको अप्सन रहेको छ, सिम्पली तपाईँ यहाँ क्विज खेलेर पनि यहाँ राम्रै कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरू यो विडियो गर्नको लागि मैले यो सबै टास्क कम्प्लिट गरिसकेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एउटा मिसनको अप्सन, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड तपाईँ यहाँ भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ हाम्रो यो लकी विलवाला यहाँ हाम्रो 10वटा हेर्न सक्नुहुन्छ। हाम्रो यो आजको टार्गेट यो सबै पुरा भइसक्यो, हेर्न सक्नुहुन्छ जुन हामी यो भिडियो गर्नको लागि चाहिन्छ त्यो हम हेर्न सक्नुहुन्छ यो भइसक्यो। एन्ड तपाईँ भिडियो गर्न चाहनुहुन्छ भने सिम्पली यस्तै रिवार्डमा आउनु होला। एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ यस्तै तल स्क्रोल गर्नु होला, हेर्न सक्नुहुन्छ यो इसेवाको अप्सन आइसकेको छ, सिम्पली त्यसमा क्लिक गर्नु होला। एन्ड तपाईँ यहाँ आफ्नो आइटम चुज गर्न सक्नुहुन्छ कि जुन तपाईँ भिडियो गर्न चाहनुहुन्छ। एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ 4वटा अप्सन रहेको हुन्छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ कम्प्लिट यो मेन्सन टास्क टु अनलक दिएको छ। एन्ड यदि तपाईँले यो 4वटा अप्सन यो अनलक गर्नुभयो न भने तपाईँ यो जुन दिन तपाईँ यसलाई भिडियो गर्न चाहनुहुन्छ त्यसपछि तपाईँले यो सबै टास्क यस्तै कम्प्लिट गर्नुपर्छ। जुन तपाईँ हेर्न सक्नुहुन्छ यस्तै मिसनमा आएर तपाईँले हेराइदिन्छु, हेर्न सक्नुहुन्छ यो लकी विल, यहाँ हेर्न सक्नुहुन्छ यो रेड आर्टिकल, हेर्न सक्नुहुन्छ यो सबै तपाईँ भिडियो जुन यो सबैले तपाईँ यो कम्प्लिट गर्न सक्नुहुन्छ। कम्प्लिट गरेपछि तब मात्र तपाईँ यहाँबाट भिडियो गर्न सक्नुहुन्छ। एन्ड यो ध्यानमा राख्नु होला, जब जुन दिन तपाईँ यसलाई भिडियो गर्नुहुन्छ यो सबै टास्क यो 4वटा टास्क कम्प्लिट हुनै पर्यो, तब मात्र तपाईँ यहाँबाट भिडियो गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ 4वटा अप्सन दिएको छ, यो सबै तपाईँ नभुल्नु होला। अनि तपाईँ त्यसपछि यहाँबाट इजिली यहाँ भिडियो गर्न सक्नुहुन्छ। अनि साथीहरू मैले आज यो सबै गरिसकेको छु, म तपाईँले हेराइदिन्छु, हेर्न सक्नुहुन्छ यो स्पिन एन्ड विन रहेको छ, सिम्पली हेर्न सक्नुहुन्छ यसको पनि मैले आज यो कम्प्लिट गरिसकेँ, हेर्न सक्नुहुन्छ यसको पनि गरेँ। अनि स्क्रेच कार्डको पनि गरिसकेँ, हेर्न सक्नुहुन्छ यस्तै। अनि त्यसै गरी तपाईँ यहाँ तल आउनु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो रेड आर्टिकल, यो पनि मैले यो कम्प्लिट गरेको छु, हेर्न सक्नुहुन्छ अहिले पनि। एन्ड अर्को पनि यहाँ भिडियो जुन रहेको छ सिम्पली त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यो पनि मैले यो कम्प्लिट गरेको छु। तपाईँ त्यो कम्प्लिट गर्नुहुन्छ भने तपाईँ मात्र यहाँबाट भिडियो गर्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो अफर वाल पनि रहेको छ, विभिन्न यो अफर वाल रहेको छ, तपाईँ यहाँ अफर कम्प्लिट गर्न सक्नुहुन्छ। एन्ड तपाईँ यहाँ विभिन्न टाइपको हेर्न सक्नुहुन्छ अफर यहाँ रहेको छ, त्यो तपाईँ इजिली यहाँ यो कम्प्लिट गर्न सक्नुहुन्छ। अनि त्यस्तै हेर्न सक्नुहुन्छ तल हेर्न सक्नुहुन्छ एउटा सिपिआई अफर रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँले यो एप डाउनलोड गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ 20 कोइन प्राप्त हुनेछ। त्यस्तै यो एपलाई डाउनलोड गर्नुहुन्छ भने तपाईँ यहाँ 25 कोइन हेर्न सक्नुहुन्छ। एउटा यो एपलाई डाउनलोड गरेपछि तपाईँले यो 25 लेभलसम्म यसलाई पुर्याउनु पर्छ, हेर्न सक्नुहुन्छ। यो एन्ड्रोइडको लागि रहेको छ,
त्यसपछि तपाईँ यहाँबाट तपाईँले 265 कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यसरी हेर्न सक्नुहुन्छ यो क्लिप द माउन्टेन रहेको छ। तपाईँ यसलाई 50 लेभल त योसम्म पुर्याउनु पर्छ। त्यसपछि तपाईँ यहाँ चाहिँ यो 450 कोइन अर्निङ गर्न सक्नुहुन्छ। त्यसरी हेर्न सक्नुहुन्छ यहाँ तल अरू पनि दिएको छन्, तपाईँ हेर्न सक्नुहुन्छ। एन्ड साथीहरू त्यसरी हेर्न सक्नुहुन्छ यो टेलिग्राम पनि यहाँबाट जोइन गर्न सक्नुहुन्छ। तपाईँले इजिली यसमा क्लिक गरेर त्यही तपाईँको प्रब्लम छ या तपाईँको यो हेर्न सक्नुहुन्छ केही भिडियोमा या केही प्रब्लम छ भने तपाईँ यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो टेलिग्राममा। एन्ड त्यसपछि हेर्न सक्नुहुन्छ प्रमोट एउटा कन्टेन्ट दिएको छ। सिम्पली यो प्रमोसन पनि तपाईँ यहाँबाट इजिली हेर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट दुईवटा यहाँबाट प्रमोट गर्न सक्नुहुन्छ, एउटा भिडियो अनि एउटा वेबसाइट। सिम्पली तपाईँ भिडियो गर्न चाहनुहुन्छ भने सिम्पली हेर्न सक्नुहुन्छ आउनु होला एन्ड हेर्न सक्नुहुन्छ क्रिएट प्रमोसनको अप्सनमा क्लिक गर्नु होला। एन्ड हेर्न सक्नुहुन्छ तपाईँको यो पर भ्युजको तपाईँ यहाँ 8 कोइन यहाँ तपाईँले तिर्नुपर्छ। अनि म्याक्सिमम लिमिट भनेको यो 100 रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको आफ्नो यो भिडियोको यो डिटेल हालेर सिम्पली यो क्रिएटमा क्लिक गर्नुहुन्छ भने तपाईँको यस्तो आउनेछ। त्यसपछि तपाईँ यहाँ इजिली गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो तपाईँ यहाँबाट यस्तै यहाँ प्रमोट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तै तपाईँले यहाँ गर्न सक्नुहुन्छ। एन्ड साथीहरू यसमा थुप्रै अप्सन रहेको छन्, तपाईँ यसलाई युज गरेर एकदमै राम्रोसँग गर्न सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँले हाम्रो टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ। हामीले यो टेलिग्रामको लिङ्क पनि राखेको छु, त्यहाँ तपाईँले इजिली जोइन हुन सक्नुहुन्छ। एन्ड तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यो टेलिग्राम यो च्यानल रहेको छ, तपाईँ यहाँबाट इजिली हेर्न सक्नुहुन्छ। तपाईँ यसमा जोइन हुनु होला। यसमा तपाईँले नयाँ नयाँ एपको यहाँ अपडेट पाउन सक्नुहुन्छ। जुन एप यहाँ आउने गर्छन् त्यो नयाँ नयाँ एप त्यहाँ तपाईँ यहाँ भेट्न सक्नुहुन्छ। एन्ड तपाईँ हेर्न सक्नुहुन्छ जस्तै एउटा एप आएको थियो, हेर्न सक्नुहुन्छ यो हामी यहाँ टेलिग्राम च्यानलमा हालिदिएका छौँ, तपाईँ यहाँ जोइन हुन सक्नुहुन्छ। यसको लिङ्कमा तपाईँको यो डिस्क्रिप्सनमा राखिदिन्छु तपाईँहरूको लागि। तपाईँ यहाँबाट इजिली यहाँ जोइन हुन सक्नुहुन्छ। तपाईँ यहाँबाट केही अर्निङ गर्न सक्नुहुन्छ, नयाँ नयाँ अपडेट पाउन सक्नुहुन्छ। त्यसैले साथीहरू हाम्रो यो च्यानलले जोइन गर्न सक्नुहुन्छ। एन्ड साथीहरू अब लगाउँ हामी यहाँ यसको एपको यो हेर्न सक्नुहुन्छ प्रोसेसतर्फ। अनि हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यो रेफर कन्टेस्ट पनि पाउन सक्नुहुन्छ। तपाईँ फ्रेन्ड इन्भाइट गर्नुहुन्छ भने यहाँबाट पनि तपाईँ यही कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड साथीहरू जबसम्म हाम्रो यहाँ यो विड्रो आएको छैन भने इस्युमा तबसम्म हामी यो वेट गर्छौँ। अनि यो जबसम्म विड्रो आएको छैन हामी यो भिडियोलाई पोस्ट गर्नेछौँ पनि हाम्रो कति समयमा यो पेमेन्ट रिसिभ भएको छ यो सबै हामी बताउनेछौँ। अनि पेमेन्ट रिसिभ भएको छ कि भएको छैन त्यो पनि बताउनेछौँ। अनि यो रियल हो कि फेक हो यो पनि हामी यसै भिडियो मार्फत यो बुझ्नेछौँ। अनि साथीहरू जबसम्म आएको छैन हामी भिडियोले पोस्ट गर्दैछौँ। एन्ड साथीहरू हामी 48 घन्टासम्म जति हामी वेट गरेँ अनि हेर्न सक्नुहुन्छ हाम्रो पेमेन्ट आइसक्यो। सबभन्दा पहिला तपाईँलाई त्यो एपमा गएर हेराइदिन्छु, त्यहाँ सक्सेसफुल भइसकेको छ। एन्ड सिम्पलीमा तपाईँले यहाँ हेराइदिन्छु, यहाँ प्रोफाइलमा गएर अनि हेर्न सक्नुहुन्छ हिस्ट्री। सिम्पली हिस्ट्रीमा यहाँ रिडिम यो हेर्न सक्नुहुन्छ यो रिवार्ड हिस्ट्री। सिम्पली त्यहाँ आउँछु नि हेर्न सक्नुहुन्छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो इस्युमा 25 रुपियाँ सक्सेसफुल्ली रिसिभ हो। अनि हेर्न सक्नुहुन्छ यो कम्प्लिटेड पनि भइसक्यो। अनि तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ अनि तपाईँले म इस्युमा गएर हेराइदिन्छु। अनि सिम्पली म आफ्नो यहाँ इसेवा वालेट ओपन गर्छु। अनि त्यसपछि म तपाईँले यहाँ हेराउन सक्छु, हेर्न सक्नुहुन्छ स्टेटमेन्टमा गएर सिम्पली यहाँ स्टेटमेन्टमा क्लिक गर्छु। अनि तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ ब्यालेन्स यहाँ सक्सेसफुल्ली यहाँ रिसिभ भइसकेको छ। हेर्न सक्नुहुन्छ दिमागमा यो एक्सट्रिम पोइन्ट यहाँ हेर्न सक्नुहुन्छ यो रहेको छ। तपाईँ यहाँबाट इजिली यो हेर्न सक्नुहुन्छ। अनि यहाँ कम्प्लिटेड पनि हेर्न सक्नुहुन्छ यो 23 रुपियाँ रिसिभ भएको छ। एन्ड साथी हेर्न सक्नुहुन्छ यहाँ सबै डिटेल तपाईँ हेर्न सक्नुहुन्छ। अनि साथीहरू यो एप जेन्युन पनि रहेको छ अनि यो पेमेन्ट दिन्छ। अनि कतिपय साथीहरू भन्छन् यो पेमेन्ट दिँदैन, तर हेर्न सक्नुहुन्छ आज म यो फाइनली यो लाइभ भिडियो गरेर तपाईँलाई हेराएको छु। अनि साथीहरू तपाईँ यसमा जोइन हुन चाहनुहुन्छ भने इजिली हुन सक्नुहुन्छ। एन्ड साथीहरू तपाईँले यो भिडियो मन परेको होला, अनि मन परेको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। एन्ड भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। एन्ड आजको भिडियो पनि यहीँ सम्पन्न गर्नेछौँ। ल हस्, धन्यवाद।